तपाईहरूमध्ये धेरैजना विदेशमा काम गर्दै हुनुहुन्छ र नेपालमा खुलिरहेको आइपिओमा पनि तपाईँ एप्लाई गर्नुहुन्छ। तर जति गरे पनि आइपिओ पर्दैन भनेर तपाईँ निराश हुनुहुन्छ? के तपाईँलाई थाहा छ, नेपाल सरकारले तपाईँ जस्ता वैदेशिक रोजगारमा भएकाहरूको लागि आइपिओको 10% आरक्षण राखेको छ। जुन कोटाबाट यदि तपाईँले आइपिओ एप्लाई गर्नुभयो भने तपाईँले आइपिओ पर्ने चान्स एकदम धेरै हुन्छ। तर यसको लागि प्रोसेस के छ, कसरी हामीले यस आरक्षणको फाइदा उठाउन सक्छौँ, जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। साथै यो भिडियो तपाईँको घर परिवारबाट तपाईँको बुवा, दाजु अथवा साथी जो चाहिँ वैदेशिक रोजगारीमा आबद्ध हुनुहुन्छ उहाँसम्म पुर्याइदिनुहोला, जसले गर्दा उहाँहरूले पनि नेपालको सेयर बजारमा लगानी गर्न सक्नुहुनेछ। आउनुहोस् सबैभन्दा पहिला बुझौँ यो 10% आरक्षण। नेपाल सरकारले विदेशमा काम गर्ने नेपालीहरूलाई देशको अर्थतन्त्रमा जोड्न र उनीहरूको बचत निवेश गर्न सजिलो बनाउन यो आरक्षण ल्याएको हो। यसले तपाईँलाई आइपिओको लागि जेनरल पब्लिकभन्दा पहिले अवसर दिन्छ र आइपिओ पर्ने चान्स पनि निकै हाई हुन्छ। अझ तपाईँले फरेन इम्प्लोइमेन्ट कोटाबाट आइपिओ भर्नुभयो भने तपाईँलाई आइपिओ स्योर नै पर्छ भन्दा पनि फरक पर्दैन। तर यसको इलिजिबिलिटी क्राइटेरिया के रहेको छ त? कस्ता व्यक्तिहरूले चाहिँ यो आरक्षण पाउन सक्छ? जस्तो कि नामले नै थाहा हुन्छ, फरेन इम्प्लोइमेन्ट रिजर्भेसन अर्थात् वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर आबद्ध भएका सबै व्यक्तिहरू योग्य हुनेछन्। तर यदि तपाईँ स्टुडेन्ट भिजा, भिजिट भिजा वा अन्य प्रयोजनका लागि विदेश जानुभएको छ भने त्यस्तो व्यक्तिहरूलाई यो कोटा लागू हुँदैन। साथै श्रम नगरेर विदेशमा काम गर्दै हुनुहुन्छ भने पनि तपाईँ यो आरक्षणको लागि अयोग्य ठहरिनुहुन्छ। अब कुरा गरौँ के कस्ता डकुमेन्ट्सहरू हामीलाई चाहिन्छ। भ्यालिड पासपोर्ट, भ्यालिड भिजा अथवा तपाईँ गएको देशको आइडी, अनि मोस्ट इम्पोर्टेन्ट वर्क पर्मिट जसलाई हामी श्रम पनि भन्ने गर्दछौँ, र पासपोर्ट साइज फोटो। यी डकुमेन्ट्सले तपाईँ वैदेशिक रोजगारीमा आबद्ध भएको र नेपाली नागरिक भएको प्रमाणित गर्दछन्। अब आउनुहोस् जानौँ सम्पूर्ण प्रक्रियाबारे। फर्स्टमा तपाईँसँग एउटा रेमिटेन्स अकाउन्ट हुनु अनिवार्य छ, जुन तपाईँले विदेश जानु अघि नै खोलेर जान सक्नुहुन्छ। यदि तपाईँसँग रेमिटेन्स अकाउन्ट छैन र विदेश गइसक्नु भयो भने पनि तपाईँले विदेशबाट नै अनलाइनबाट रेमिटेन्स अकाउन्ट सजिलै खोल्न मिल्छ। अथवा तपाईँसँग नर्मल सेभिङ अकाउन्ट छ भने पनि तपाईँले त्यो अकाउन्टलाई रेमिटेन्स अकाउन्टमा चेन्ज गर्न सक्नुहुन्छ। अब यो कसरी गर्ने भन्ने बारेमा तपाईँलाई जान्न मन छ भने तपाईँले कमेन्ट गर्नुहोला र अर्को भिडियोमा हामीले यसबारेमा डिटेलमा कुरा गर्नेछौँ। त्यसपछि तपाईँलाई चाहिने हुन्छ डिमेट अकाउन्ट, अगेन जुन तपाईँले सजिलै अनलाइनबाट नै लिन सक्नुहुन्छ। यदि तपाईँलाई डिमेट अकाउन्ट कसरी खोल्ने थाहा छैन भने तपाईँले हाम्रो यस भिडियोलाई हेर्न सक्नुहुन्छ, जसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिएको छ। लास्टमा हामीलाई चाहिन्छ सिआरएन नम्बर, जुन तपाईँले आफ्नो रजिस्टर इमेल आइडीबाट आफ्नो ब्याङ्कलाई मेल गरेर सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यति सबै कुराहरू पुरा भइसकेपछि पनि फरेन इम्प्लोइमेन्ट कोटाबाट आइपिओ भर्नको लागि तपाईँले लास्ट 6 मन्थमा आफ्नो रेमिटेन्स अकाउन्टमा कम्तीमा पनि 50,000 हाल्नुपर्ने हुन्छ वा 50,000को ट्रान्ज्याक्सन गरेको हुनुपर्दछ। यसमा पनि अझ तपाईँले आफ्नै नामबाट रेमिटेन्स अकाउन्टमा पैसा हाल्नुपर्ने हुन्छ, अरूको नामबाट वा अरूले तपाईँको अकाउन्टमा हालेर हुँदैन। यति सबै कुरा पुरा भयो भने अब तपाईँ रेडी हुनुहुन्छ वैदेशिक रोजगार कोटाबाट आइपिओ भर्नलाई। आशा गर्छु तपाईँलाई यस भिडियो मार्फत फरेन इम्प्लोइमेन्ट रिजर्भेसनबाट कसरी आइपिओ भर्न मिल्छ त्यो कुरा बुझिसक्नु भएको छ। तर पनि यदि तपाईँलाई हाम्रो सहायता चाहिन्छ भने हामीलाई फेसबुक पेज मार्फत सम्पर्क गर्न सक्नुहुन्छ, जहाँ हामी तपाईँलाई निःशुल्क रूपमा सक्ने सहयोग गर्नेछौँ। हस्त अर्को भिडियोमा हामी फेरि भेट्ने नै छौँ। त्यतिन्जेललाई बाई बाई, टेक केयर, जय नेपाल।